सभा अध्यक्ष ग्रहण गरिदिनु हुन म गुरुङ साहित्यिक मञ्च नेपालका अध्यक्ष आदरणीय दिदी गौरी गुरुङलाई आजका हाम्रा प्रमुख व्यक्तित्व आदरणीय सुमल कुमार गुरुङ दाइलाई म आसन ग्रहणको निम्ति मञ्चको तर्फबाट उहाँलाई यो फुलमाला लगाएर त्यसपछि आसन ग्रहणको निम्ति अध्यक्ष आदरणीय दाइ चिसकाजी गुरुङलाई म आसन ग्रहणको निम्ति अफिसियल भिडियोग्राफर हुनुहुन्छ तथा तमुमयता कार्यक्रम मार्फत लामो समयदेखि गुरुङ भाषा लेख्यो र जसको नेपाली अर्थ बिर्साउने पानी हो र उहाँले भर्खरै काठमाडौँमा यो जेठ 24 र 25 गते सम्पन्न भएको प्रोत्साहन गर्ने उद्देश्यले हामी एउटा बधाई ज्ञापन कार्यक्रम राखेका छौँ र यो बधाई ग्रहण गरिसकेपछि संस्थाको उपाध्यक्षको अनुपस्थिति भएको हुनाले संस्थाको तर्फबाट फेरि सबैलाई यो कार्यक्रममा स्वागत मन्तव्य पनि राखिदिनु हुन म तपाईँलाई अनुरोध गर्दछु। सबैको गौरव है पोखरेली चाहिँ सबैलाई ताली बनाएर दिन पनि आफ्नो हराइरहेको हाम्रो गुरुङ साहित्यिक मञ्चको अध्यक्ष गरिरहनु भएको छ। त्यसै गरेर आजको यस कार्यक्रमको विशेष आकर्षण आदरणीय सुमल अध्यक्षज्यू हुनुहुन्छ चिजदाई, त्यसै गरेर नवदीप बोर्डिङ स्कुलका प्राध्यापक कौशल्या दिदी, त्यसै गरेर हाम्रो सम्पूर्ण कार्य समितिको साथीहरू र उपस्थित सबै बहिनीहरू हुनुहुन्छ विभिन्न स्कुल्सहरूबाट सबैजनालाई हाम्रो यस कार्यक्रममा एकदमै हृदयदेखि नै स्वागत गर्न चाहन्छु। विशेष गरेर गुरुङ साहित्यिक मञ्च नेपाल जुन यसको केन्द्रीय कार्यालय पोखरामा रहेको छ र धेरै कार्यक्रमहरू हामीले गर्नु बाँकी नै छ र अहिले केही प्रयासहरू गरिरहेका छौँ। गुरुङहरू साहित्य क्षेत्रमा निकै पछाडि परिरहेको हामीले जब महसुस गऱ्यौँ र त्यस पछाडि दिदीहरू हामी 4-5जनाको एउटा समूहमा हामीले सुरुवात गरेको गुरुङ साहित्यिक मञ्च नेपाल आज अलिकति विस्तृत रूपमा साक्षात्कार कार्यक्रम भइसकेपछि हामी आजको हाम्रो विशेष वक्तासँग आफ्नो कुराकानी सुन्नेछौँ। खास गरी साहित्यिक क्षेत्रमा उहाँले गरिराख्नु भएको पहल र गुरुङ समुदायलाई यो क्षेत्रमा अझै सङ्ग्रहबाट मैले एउटा कविता यो पवित्र स्टेज भनौँ साहित्यिक गुरुङ साहित्य मञ्च यो संविधान हराएको छ। यो पीडा हामीलाई यो कस्तो नशा, सत्ता र स्वार्थको नशा, यो कस्तो नशा, चुनावमा मात्र भिउँदने दैलो दैलो चाहने, जनता जनार्दनको बुई चढ्दै लाज पचाइ भाषा गर्ने, क्या गजब छ। यिनले जे गरे पनि हुने, जनताको रासन डकार्ने भाषण मन परे गर्छन्, सोच्छन् जनता उल्लु हुन्, यिनले दिनमा देख्दैनन्। कहिले सिङ्गापुर बनाउँछु भन्ने, कहिले स्विजरल्यान्ड बनाउँछु, कोक्रो स्वाङ र बोक्रे नाटकले राजनीतिक रङ्गमञ्चमा खेल्छन् होली, कहिले रगतको कहिले रङको। हजारौं शहीद भए, सपना नयाँ नेपाल बोक्दै, खोलाका खोला रगत बग्यो, इतिहास पल्टाउने पठोटमा अमन चैन उदाउने झुट्टो आश्वासन। तर जो मर्यो उसैले हार्यो, बढ्न थाल्यो समय, त्यही इतिहासको डोबमा नयाँ पाइला राख्दै, दण्डहीनताको उग्र रूप, जसको लट्ठी उसैको। कविता चाहिँ मैले पास गरेँ। यो चाहिँ तम संसार पत्रिकामा केही समय अगाडि अहिलेको यही अङ्क लेख्यो, जुन अहिले पछिल्लो समयमा अहिले भर्खर मात्रै चलचित्रको बारेमा निकै केही कुराहरू चलिरहेको छ र अहिले फिल्म फेस्टिभल पनि त्यसैको सन्दर्भमै रहिरहेको थियो। लेख्यो चलचित्र मार्फत जुन अहिलेको यो माहौल तातिरहेको छ, यही तातिएको माहौलमा मैले चाहिँ लेख्यो अर्थात् यसलाई नेपालीमा बिर्साउने पानी भनेर भन्ने गरिन्छ। यसैमा मैले लेखेको एउटा कविता म तपाईँलाई पढेर सुनाउन जाँदैछु।
र यो सन्दर्भ मैले थोरै खुलाउन चाहेँ। मृत्यु भनेको बिर्साउने पानी, नेपालीमा हामीले बिर्साउने पानी भनेर भन्ने गर्छौँ। जुन हाम्रो यो गुरुङहरूको शास्त्र अन्तर्गतको एउटा काल्पनिक कुराहरू चाहिँ हामीले जुन शास्त्रमा भएको कुराहरूलाई चाहिँ हामीले चलचित्र मार्फत दर्शाउन खोजिएको छ र चलचित्रमा धेरै कुराहरू समेट्न खोजिएको छ। तर अहिले मैले कविता चाहिँ अघि हाम्रो आजको यस कार्यक्रमको विशेष व्यक्तित्व श्री सुमल कुमार दाइले भने जस्तै एउटा काल्पनिक पात्रहरूलाई चाहिँ लिएर मैले यो सृजना गरेको हुँ। विशेष गरेर श्रीमान र श्रीमतीको जुन श्रीमतीको डेथ भइसके पछाडि, मृत्यु भइसके पछाडि यो श्रीमानको पोइन्ट अफ भ्यू पिओभीबाट लेखिएको कविता हो, जहाँनिर बिर्सिएर काल्पनिक संसारतर्फ अर्थात् स्वर्गको संसारतर्फ लाग्छ हाम्रो पितृहरू। त्यो कुरालाई नै मैले यहाँ दर्शाउन खोजिरहेको छु। खुल्छौ र प्रिय क्लेको शक्तिले खुल्छ भन्छन् नि, डुल्छौ र प्रिय गाउँघर वरपर आई डुल्छन् भन्छन् नि, आफ्नै मुटु धड्काउन छाडी बिरानो पो भइदियो, भुल्छौ र साँच्चै मृत्यु पिएपछि भुल्छ भन्छन् नि। बोल न प्रिय किन बोल्दैनौ, मसँग किन कुरा खोल्दैनौ, भन न प्रिय बोल न एकपटक मात्र, एकैपटक। रित्तो रित्तो भो यो सारा संसार, यो सारा दुनियाँ, अब मात्र बाँकी रह्यो तिमीसँग हुँदा थाहा भएका यादहरू, तिमीसँग नहुँदा थाहा भएका यादहरू। न त सुत्न दिन्छ न त उठ्न दिन्छ ती पापी यादहरू, छाती चिराउँछ मूल फुटाउँछ अनि ठुलो ताल बनाउँछ तिम्रा ती यादहरूले, ताल मात्र कहाँ हो र पौडिन बाध्य तुलाउँछ। ढुङ्गा जस्तो मान्छे पो त जस्तो हाम फाल्यो त्यस्तै तिम्रो त्यो यादको पोखरीमा, न त हात दायाँ बायाँ खियाउँदै अघि अघि बढ्न सक्छु म, न हलुका बेलुन जस्तै गरी माथि माथि तैरन सक्छु म। बस तिम्रो यादको पोखरीमा कहिले माथि नआउने गरी भित्र भित्र नै हराउँछु म, केवल तिम्रो यादको पोखरीमा गहिराइमा नै हराउँछु म। हराउँदा हराउँदै कहिले मुस्कुराउँछु, कहिले निसासिन्छु, त्यसै त्यसै अतालिन्छु मात्र सम्झिएर तिमीसँग हुँदा थाहा भएका यादहरू, तिमीसँग नहुँदा थाहा भएका यादहरू। मलाई थाहा छ प्रिय किन यसरी याद छोडिरहेछौ, किन मलाई तडपाइरहेछौ। मलाई थाहा छ प्रिय यो सबै मृत्युको जादु हो, जसले मलाई बिर्सायो, जसले बाबुलाई बिर्सायो, जसले समाजलाई बिर्सायो, जसले सारा बिर्सायो अनि बाध्य बनायो अर्को नयाँ रमाइलो ठाउँ सिमिनासको संसारमा हाँसी हाँसी रम्न अनि रमाउन। मलाई थाहा छ प्रिय यो सबै मृत्युको जादु हो, साँच्चै जादु मृत्युको हो। यो चाहिँ श्रीमान र श्रीमतीको जुन श्रीमानको पोइन्ट अफ भ्यूबाट लेखिएको कविता हो र आजको विशेष व्यक्तित्व हाम्रो आदरणीय दाइको म एउटा कविता वाचन गर्ने अनुमति चाहन्छु। खोज्दैछु नेपालबाट लिएको यो कविता वाचन गर्ने शैली त के कस्तो छ त्यही पनि मलाई बोलाए झै लाग्यो, यो शीर्षकमा म कविता वाचन गर्न चाहन्छु। जब चिम्लिन्छु आँखा सोच पुग्छ त्यही सङ्घारमा, फरक फरक रङहरू मिसाएर इन्द्रधनुष अर्धवृत्तिकार बन्दै अनुभूति बन्छ मेरो। जब चिम्लन्छु आँखा फरक फरक रङका लाली गुराँसले ढाकेका शिरमाथि माछा पुछ्रे हाँस्दै बोलाएको मलाई पञ्चासेका खर्सुबोटहरू हल्लिँदै सम्झनाको सिंह दरबारलाई औलाउँदै शान्त पञ्चासे ताल मेरो भावनाभित्र उर्लन्छ। जलजलादेखि शान्त गरासम्मको मनको यात्रा बतासिँदै म बिसाउने चौतारी पुग्छु अनि म देख्छु ठिङ्ग उभिएको मेरो 5 पुस्ते घर। मलाई हुन्छ आभास घरको चित्कारभित्र वेदना, दसैँदेखिको खाली त्यो घर कसैको पर्खाइमा। मेरो अनुभूतिको गएको घरका भित्ताहरू, ठड्याइएका चाँपका दर्लिङहरू, पालीमाथि अड्याइएका स्लेटी ढुङ्गाहरू थरथर कामिरहेछन्
असहाय वेदनामा मानव बोलाउँदैछन्। मानसपटलमा एउटा आवेग बन्दै खोलिन्छन् अतीतका आँखी झ्यालहरू अघेनाको वरिपरि बसेर। आमाको वात्सल्यमा भिजेका पल, बुवाले म भित्र देखेका सपनाहरू। म मुग्लान लाग्ने बेला साइडको छेड हेरकोर गरे आशीर्वादको स्नेहमय अनुभूति। दही चामलको पवित्रताभित्र मुछिएका भावनाका मिठा मायाहरू मेरो निधारलाई जब चुम्दथे। म मनको गाँठो रोक्न सक्दिनथे। आशीर्वादसँगै मनको बाँध फुट्दथ्यो। म भावनामा नेतृत्व भिज्दै आशीर्वादको भेलसँगै आँखाबाट झर्थ्यो निरङ्गा भाग्य बनाउने ती हातहरू। उस्तै बिछोडका वेदनाहरू बुबा आमाको चरण छुँदै जन्माउँदै छातीभित्र एउटा आँट घरको सङ्घार नागेर हिँड्दथे एक अन्जुली खुसी खोज्न। कयौँ वसन्तहरू फुले झरे, कपालमा उमेर फुल्दै गएछ। समयको रङ अनुहारभरि छर्दै खुसीलाई खोज्दै हिँडेको अहिले 4 दशक भइसकेछ। यो खुसीको खोज अझ जारी छ। प्रवासमै खुसी रोप्ने फैलाउने प्रयास जारी छ। तर मेरो आस्था र अस्तित्व, मेरो संस्कार उदाउने खुसी त्यही घरभित्र आज बन्द भए झै लाग्यो मलाई। लाग्यो मेरो भावनामा जीवित त्यो घर, खुसी बाँड्ने थलो, एक अन्जुली खुसी बाँड्न मलाई बोलाए झै लाग्यो। धन्यवाद। यो कम्प्लिट पनि भयो। त्यसपछि यहाँ आएर म कम्प्युटरमा टाइप गरेर गर्छु त्यो लाइभ गर्नु लाइभ हो अनि यो यतिकै लेखेको थियो होइन, यो मलाई नै लेखेको। अनि कम्प्युटरमा लेखेर नि अलिकति हुन्छ भनेर सोच्दै पनि अझै गर्न सकिन्छ। सुनेपछि आउने यही अब तपाईँहरूले यसो यो गरौँ त्यो गरौँ भन्न सक्नुहुन्छ है। ल, कुरूप वर्तमान भन्ने छ यसको शीर्षक चाहिँ। वर्तमान त कुरूप लाग्छ मलाई। भूतले किचेर भविष्यले अक्करको पत्थरी पथमा रगत पक्ष हुँदै हिँडेका खुट्टा छन्। मुलायम स्प्याक जुत्ताले बिर्साइदिएको खुट्टा पनि छ। अनकन्टा थियो तर सुन्दर थियो। अहिले डोजरले कोतरेको छ आदिवासी अनुहार। सिकारुको कैँचीले बिगारेको छ यो घना जुल्फी। जङ्गली च्याउ पनि नपाएका सारङ्गी पेटहरू, सधैँको मौज र खोजले घ्याम्पो पेटहरू। प्यासले तडपिरहेका कुमारी आत्माहरू, एक हातमा पानी र अर्को हातमा धर्मग्रन्थ बोकेका उपकारीहरू। फेसबुकमा कसैको मृत्युमा हतारमा रित लेखे लगतै जस्ट आरआइपी त्यो लामै। फेसबुकमा कसैको मृत्युमा हतारमा रित लेखे जस्तै लगतै तल कसैको तुच्छ हर्ष बढाइमा अपार कृत्रिम खुसियाली जताउनेहरू। आँखै बिजाउने यस्ता दृश्यहरू। हामीसँग के पो छ र कुनै निर्दिष्ट विचार? ती बेमौसमी विचारहरू त मुड जस्तै भएका छन् जो भिआइपीका लागि रातारात बनाइएका सडक एक रातको वर्षाले पखाले जस्तै भत्किएका छन्। छोरी निर्मलाहरू बचाउन नसक्ने भावहरूबाटै असुरक्षित महसुस हुने छोरीहरू। विगतको पश्चातापले यतै अचेड छ। विगतको पश्चातापले यतै धकेल छ। आगतको डरले यतै धकेल छ। कुनै विसङ्गत कलाकृति जस्तो उठेको छ एउटा फोहोर मन लागेको छ। साइली बजेको कथा अलिकति लोभ लाग्दो, अलिकति घट लाग्दो, त्योभन्दा बढी दुःख लाग्दो। म सुन्दैछु आज बजेको आँगनीमा बसेर आधा पेटले दर्जनौँ छोराछोरी हुर्काएको वेदना, भोकभोकै मेलापात हिँडेको दर्दना। बजेको दुःख यति मात्रै कहाँ हो र? तप तप पानी चुहिँदै गरेको खरको छाना मुनि छोराछोरीको भोको पेट र खाली आङ ढाक्न अनवरत सङ्घर्ष गरिरहेको एउटा दुखियाको कथा।
यहाँ कथा दुःखको मात्रै होइन, पहाड जस्तै दुःखलाई पनि सहजै जित्न सक्ने हिम्मत छ उनीसँग। यस्ता अनिरा रातहरू, भोका पेटहरू अनि लालाबालाका गनगन कति सुने बजैले। आजभोलि बजै पत्थर जस्तै कडा भएकी छन्। बजैलाई दुःखहरूले अन्तमाल गर्न सक्दैनन्। पीडाहरू टाढैबाट भाग्छन्। अनिदोले रातभर पहरा दिन सक्दैनन्। साहुले ऋण माग्न हतार गर्दैनन्, किनकि बजैले स्वाभिमान गुमाएको छैन। बजैले दुःखसँग इमान्दारी त बेचेको छैन, अभावसँग चरित्र बेचेको छैन र भोको पेटसँग स्वाभिमान बेचेको छैन। हो यही हो साइली बजेको कथा। अलिकति साहस, त्योभन्दा बढी हिम्मत अनि त्यो सबैमा 2/3 मिसिएको दुःख, स्वाभिमानी साइली बजेको कथा। संस्थाका मञ्चका चाहिँ महासचिव रोशनी गुरुङ बहिनी, सचिव, अत्यन्तै कुशल कार्यक्रम प्रस्तुत हुनुहुन्छ। गुरुङ साहित्यिक मञ्चको नियमित रचना वाचन श्रृङ्खलामा हामीले वैशाख महिनामा चाहिँ गरेनौँ, किनकि वैशाख महिनामा हाम्रो गुरुङ साहित्यिक मञ्च भनेर चाहिँ नेपालकै गुरुङ समुदायको यस्तो खालको व्यक्तित्वहरू हुन्छ। रोशन भाइको चाहिँ सिमी नाचाको सुटिङ चलिरहेको थियो, त्यस कारणले गर्दा नि हाम्रो दोस्रो श्रृङ्खला चाहिँ वैशाखमा हामीले गरेनौँ। यति भन्दै आजको यस कार्यक्रमका प्रमुख व्यक्तित्व आदरणीय दाई, हाम्रो अनिसा सब बेलायतका अध्यक्ष सुमन कुमार दाई, आदरणीय सम्मानित व्यक्तित्व हुनुहुन्छ तीर्थ गुरुङ दाई, चिस्काजी गुरुङ दाई, अनि कौशल्या म्याम, युग दाई दिदी म्याडम, तपाईँलाई पनि एकदम स्वागत छ। बहिनी मिरा, त्यसै गरी तुषार पनि हामीले पनि भन्नुभएको आइपुग्नु भएको छ। हाम्रो के अरे नवदीबाट आएको बहिनीहरू, तौ सांस्कृतिक प्रतिष्ठानबाट आएको बहिनीहरू, त्यसपछि जसु बहिनी, अमृत गुरुङ सर, तपाईँ धेरै समयपछि पहिलोपटक देख्न पाइयो। गुरुङ साहित्यिक मञ्च नेपालको यो 9 श्रृङ्खलामा हामीलाई भेट्न लेखेको रहेछ जुट्नको लागि। धेरै धन्यवाद हाम्रो चिस्कारी दाई, कौशल्या म्यामलाई र बहिनीहरूलाई म अनुरोध गर्छु, जाने बेलामा चाहिँ तपाईँहरूको फोन नम्बर चाहिँ हाम्रो त्यो अघि सही गरेको माइनेटको छेउमा फोन नम्बर पनि टिपाएर जानुहोला। अबको हाम्रो दोस्रो श्रृङ्खला चाहिँ यही घरको ठ्याक्कै पछाडिपट्टि हाम्रो एउटा मन्टेश्वरी बाल संसार मन्टेश्वरी छ। त्यो चाहिँ तपाईँको यो अमर सिंहको हिमालयन ब्याङ्कको साइडबाट पनि जान सकिन्छ। उत्तम चोकबाट आउँदा ठ्याक्कै 20मा पर्छ। सधैँ कार्यक्रम गर्दा यो के अरे लिफ्ट चढेर 5-6 तलाको भवनमा चाहिँ कार्यक्रमहरू गर्दाखेरि कतिपय कुरा बाहिर देख्दा नि साहित्यिक कार्यक्रमहरू होइन, त्यो खालको र विशेष कार्यक्रमहरू चाहिँ लोकेसनले गर्दा सबै किसिमले गर्दा पनि होटल टाक्समै लेकाली चुलोमै हुन्छ। अब निर्माण गर्नुलाई हामीले स्पोन्सर मागिरहेका छौँ। त्यसरी घुम्दै फिर्दै पालो आउँदै कौशल्या म्याडमको नवदीप भनेर नि माग्नु पर्ने हुन्छ होला 1 वर्षपछि। यति भन्दै पूर्णतिर नै आउन सकिन्छ। अब गुरुङ साहित्यिक मञ्च चाहिँ कस्तो संस्था भने, अब साहित्यिक संस्था भन्ने बित्तिकै हामी आर्थिक हिसाबले चाहिँ केही अलिकति चाहिँ एक्सर्साइज गर्नुपर्ने अवस्थामै छौँ। त्यस कारणले गर्दा पनि हामीले सबै कुराहरूलाई व्यवस्थापन गर्दै अगाडि बढ्दैछौँ। र आज सुमन दाईको भोलि नै सायद पोखराबाट र यति भन्दै अब थोरै केही कुरा जोड्न चाहेँ। यो अगाडि मेरो अगाडि चाहिँ पुस्तकहरू छ। आज हामीले सुन्दर कुमार गुरुङ व्यक्तित्वहरूबाट चाहिँ पोखरा विमोचन गर्न पायौँ। पहिला हामी गुरुङ साहित्यिक मञ्च नेपाललाई प्रकाशक भन्नुभएको कारणले गर्दा र केही कारणले गर्दा त्यो हुन कारणले गर्दा यो गुरुङको छोरोले लेखेको गजल सङ्ग्रहलाई पनि पोखराको गुरुङहरू भएको तलबाट एउटा माया सम्मानसहित चाहिँ हामीले विमोचन गऱ्यौँ। र सम्झनामा खेमराज ट्रस्ट नेपालले चाहिँ प्रकाशन गरेको पुस्तक हो। यो पुस्तक चाहिँ लगभग हाम्रो आजभन्दा जेठ भनेपछि 5-6 महिना अगाडि पुष महिनामा एउटा साहित्य महोत्सव भयो थियो। पेरुसँग चाहिँ कार्यक्रम हुँदाखेरि इटरीबाट मिस्टर गुरुङ दिदीबाट यो प्राप्त भएको थियो। तर यस्तो राखेका थियौँ त्यो बुक स्टलमा चाहिँ यो पुस्तक चाहिँ 20वटा थियो। जम्मा 2वटा चाहिँ जेनतेन बिक्री भएको रहेछ। अनि त्यस पछाडि बाँकी रह्यो 18वटा। अनि मैले पैसा चाहिँ फिर्ता गर्नुपर्ने थियो, पठाउनु पर्ने थियो। अब बिक्री भएन, फिर्ता गर्नु थियो, नत्र आफूले राखेर पठाउनु पर्ने थियो। अनि कुरा गर्दा दिदीले भन्नुभएको थियो अब कुरियर गरेर पठाउनु त बहिनी कि भनेर भन्नुभयो, किनकि ट्रस्टले पठाएको थियो। यत्रो गुरुङहरूको राजधानी भएको होइन। हामीमा चेतनाको कमीले चाहिँ अझै पनि हामी पुस्तकहरू पढ्दैनौँ। काम गरेर हामी अहिले 1 प्लेट मोमो खायो भने 300-400 500 रुपियाँ जस्तो पनि जान्छ। तर यो पुस्तकको मूल्य चाहिँ बजार मूल्य हेऱ्यो भने यो यत्रो ठुलो भुमलाई 400-500 पर्छ, तर 300 रुपियाँ छ कि। तर यो किताब चाहिँ नबिकेर पनि आज जो यहाँ उपस्थित हुनुहुन्छ तपाईँहरूलाई असहज भयो भने यसको 300 मूल्य तपाईँहरूले 350मा लिएर अब गुरुङहरू पोखराको इज्जत राख्नको लागि पनि यो किताब चाहिँ गर्नु हुँदैन गुरुङ समुदायको तर्फबाट जस्तो लाग्छ। कोर्डिनेट गर्नको लागि चाहिँ अनुरोध गर्छु। यसको 350मा चाहिँ 2टा किताब चाहिँ लाग्ने छैन, विद्यार्थीहरूलाई त्यति कर लाग्दो छैन। जो दाइहरू हुन्छ उहाँहरूको लागि चाहिँ म अनुरोध गर्दै
आजको यो कार्यक्रमको समापनतर्फ जानुभन्दा अगाडि अब हामी सुमन कुमार गुरुङ दाईबाट यहाँ चाहिँ सुन्नुभएको छ, कोषाध्यक्ष बहिनीले चाहिँ त्यो गर्नुहुन्छ, एउटा र यो दुईटा किताब गरेर दिनुहुनेछ। अध्यक्ष भएको नाताले गुरुङ भाषाको एउटा मुक्तकबाट पढेर दाईको एउटा कविता पनि वाचन गरेर चाहिँ आजको कार्यक्रम चाहिँ समापन गर्छु। समयलाई ढोगा मैमु भिमैसुरी, समयलाई ढोगा मैमु भिमैसुरी, नाल्दोलाई किवा मैमु भिमैसुरी, समयलाई ढोगा मैमु भिमैसुरी, नाल्दोलाई किवा मैमु भिमैसुरी, नवर्चुरी चकै ढोक्यामै मिफिरा प्रभ मैमु भिमैसुरी। यस